चाहिँ हाम्रो नेपालको विद्युत जलविद्युत हो हाम्रो इनर्जीको मेन सोर्स भनेकै जलविद्युत हो जलविद्युतलाई हामीले सस्तो बनाउने कि महँगो बनाउने भन्ने कुरा हामी हाम्रै एक्टिभिटिजले गर्छ त्यो सस्तो भयो भने जनताले सस्तोमा पाउँछ त्यो सस्तो भयो भने इन्डिया बङ्गलादेशमा एक्सपोर्ट हुन्छ इन्डियाको भन्दा महँगो भयो भने किन किन्छ र किन्दैन नि त्यो भएको हुनाले त्यो सस्तो बनाउने कि महँगो बनाउने हाम्रै एक्टिभिटिजले गरिरहेछ हामीले अब तनहुँकै कुरा गर्दाखेरि 50 अरबको प्रोजेक्ट अब करिब 3 अरब त मैले वन र उसलाई नै सरकारी जग्गालाई नै तिर्नु पऱ्यो 3 अरब होइन अब त्यसपछि प्राइभेट ल्यान्डको अर्को 3 अरब 6 अरब अब सरकारकै जग्गाको लागि मैले 3 अरब भनेको 6% पर्दो रहेछ 6% कस्ट पर्नु भनेको अब मेरो यसको रिटर्न भनेको यो प्रोजेक्ट यदि महँगो छ रिटर्न भनेको 5% पनि छैन यसको 5% पनि छैन यो प्रोजेक्ट चाहिँ वास्तवमा भन्यो भने एकदमै महँगो प्रोजेक्ट सुरु भएको हो अब जाइका एडिबी यो सबैको चाहिँ सफ्ट लोन भएको हुनाले यो प्रोजेक्ट अगाडि बढेको हो नत्र योभन्दा धेरै राम्रा प्रोजेक्टहरू बढेको छैन अब यसरी हामीले नै यो प्रोजेक्टहरू कस्ट महँगो पार्दै जाने हो भने हाम्रो प्रोजेक्ट हाम्रो इनर्जी चाहिँ जनतालाई पनि सस्तो पर्दैन हाम्रो एक्सपोर्ट पनि हुन गाह्रो पर्छ किनभने बङ्गलादेशमा चाहिँ इन्डियाबाटै सस्तो पाउँछ भने उसले किन किन्छ होइन त्यो भएको हुनाले यो चाहिँ गम्भीर रूपमै हेर्नुपर्ने विषय छ र अर्को कुरा चाहिँ यो हाम्रो रिसोर्स हामीले युज गरेन हामीलाई सस्तो पर्ने हो हाम्रो काली गण्डकी भने हामी अब जर्नलाइज गर्ने चलनले पनि गाह्रो भयो मुस्ताङको यो चाहिँ सडेन ठाउँमा गाह्रो भयो होला त्यो एरिया रेस्ट्रिक्सन गरे हुन्थ्यो काली गण्डकी पुरै भनेपछि त काली गण्डकी म्याग्दीदेखि लिएर अब कुन चाहिँ प्रोजेक्टमा चाहिँ त्यो काली गण्डकीको केही पनि निकाल्नु पाए त्यो कोरिडोरमा कुनै पनि प्रोजेक्ट सस्तो हुँदैन यति गाह्रो छ कन्ट्र्याक्टरलाई हामीले दिइसकेका छौँ लोकेसन दिइसकेका छौँ त्यसले त्यहाँबाट उठाउनु नपाएपछि उसले क्लेम गर्छ कहाँ चाहिँ सबै क्लेम गर्छ उसले एडिसनल क्लेम गर्छ गरेन भने प्रोजेक्टले बन्दैन त्यही त अहिले काम बन्दै जस्तो भइरहेछ अब यो विषयलाई चाहिँ अब हाम्रो रिसोर्सलाई चाहिँ त्यत्तिकै राख्ने सावजीले पनि भन्नुभयो किन त्यत्तिकै किन राख्ने भने त्यसको कस्ट छ त त्यो पैसा हो नि त हाम्रो लागि त्यो चाहिँ इफेक्टिभ युज गर्नुपर्छ